राम्रो काम गर्नुस् न, खसिन्छ भन्ने चिन्ता होइन, बाँचिन्जेल राम्रो काम गर्ने, खट्छ त सबै खट्छ नि, बाँचिन्जेल राम्रो काम गर्ने, प्रधानमन्त्रीबाट हटिन्छ भन्ने पिर होइन, प्रधानमन्त्रीमा छँदा राम्रो काम गर्ने, देशका लागि काम गर्ने, जनताका लागि काम गर्ने, त्यो कुरा हो छनाके। अनि काम नगर्ने बसिरहने के का लागि बस्छ? पाँचपल्ट प्रधानमन्त्री हुने के का लागि पाँचपल्ट प्रधानमन्त्री? मैले त प्रधानमन्त्री भएर पहिलोपल्ट प्रधानमन्त्रीको निर्णय भनेको म नेपालभरिका तुइनहरू स्थापन गर्छु र पुलहरू र पक्की पुलहरू, झोलुङ्गे पुल पक्की पुल बनाउँछु भने एउटा युगको अन्त्य गर्दै यो तुइनबाट तर्ने, तुइनबाट मान्छे झर्ने र मर्ने, घाइते हुने, तुइनमै औँला काटिएर बेहाल हुने त्यो स्थितिको अन्त्य एउटा भयो। त्यसको दुई चार दिनमा हुलाकी राजमार्ग आफै बनाउँछौँ भनेर फाल्थे, हुलाकी राजमार्गका अरू लिङ्क रोडहरू, फिडर रोडहरू, यहाँ चारालीदेखि केचनासम्मका बाटा जस्ता अनेक बाटाहरू हुलाकी राजमार्गका फिडर रोडको रूपमा ती सुरु गरिदिए, ती निर्माण भए थिए, फास्ट ट्र्याक अगाडि बढाउने भने अहिले रोकिया छ, फास्ट ट्र्याक नेपालले बनाउने भयो, यस्ता कतिको कति काम हामीले गर्यौँ। एकपल्ट प्रधानमन्त्रीमा पाइलो टेक्न पाउँदा सधैँ चिन हाम्रो उत्तरपट्टि थियो, कसैले किन बाटो खोलेन? म प्रधानमन्त्री हुने बित्तिकै चिनतिर पनि बाटो खोलेँ, अब नाकाबन्दीको युग नै अन्त्य भयो, नेपालबाट नाकाबन्दी सम्भव छैन, उत्तरतिर पनि बाटो खोल्यौँ हामीले। मैले भने रेल ल्याउँछौँ हामी, पहिलोपल्ट प्रधानमन्त्री हुँदा भने मैले रेल ल्याउँछौँ, अहिले त रेल तपाईँहरूले पनि टिकटक सिकटकमा हेर्नुभयो होला, मैले अस्ति जनकपुर गएर आफ्नै रेल चढेँ। रेल भनेको मात्रै होइन, ल्याइओरी लिङ्क बनाइओरी बाटो बनाइओरी रेल किनेर हामीले त कुदाइछौँ, अब पुरा पछिको रेल पनि कुदाउँ। त्यसो भएर हामीले चिनसँग जोड्ने रेल, भारतसँग जोड्ने रेल, उत्तर दक्षिणका रेल तिनीहरू पनि योजनामा राखेका छौँ, हामी केही गर्छौँ। दोस्रो पल्टको अघि मैले भने दोस्रो पल्ट 41 महिना प्रधानमन्त्री हुँदा एकातिर प्रचण्ड माधव नेपाल, झल्ला खनाल, एकातिर वामदेव गौतम, अर्कातिर अर्को, अर्कातिर अर्को घनश्याम भूषाल के जाति, यता एउटाले बाहुलो तान्छ, अर्काले यताको बाहुलो तान्छ, अर्काले यता औँलो तान्छ, अर्काले यता फेर तान्छ, यता कोट समाउँछ, पाइलो चल्न दिँदैन, त्यस्तो बेलामा काम गरेको पार्टीबाट पनि, पार्टी पनि ध्वस्त पार्न खोजिया छन्, सरकार ढाल्न खोजिया छन्। मैले अघि माधव नेपालको भाषण हेर्दै थिएँ, केपी ओली सरकारबाट मलाई कसैले ढाल्न सक्दैन भन्थे, हामीले ढालेर देखाइदिउँ, म त्यसो भन्दै भन्दैन, गलत ढङ्गले ढाले मात्रै भनेको मैले, जनताका बिचबाट होइन, संसदबाट होइन, अदालतबाट, सरकार भनेको मुद्दा लडेर ल्याउने चिज हो, मुद्दा गरेर सरकार ढाल्लाएर बनाउन पाइन्छ, लोकतन्त्रमा त्यस्तो हुन्छ, लोकतन्त्र किन चाहियो? यो फरेबी काम गरे, जालसाजी काम गरे मात्रै भने त्यसर्थ उनीहरू भन्दै थिए, म त प्रधानमन्त्री कुनै ठुलो कुरा होइन, यदि प्रधानमन्त्री भएर केही गरिँदैन भने फेरि पनि प्रधानमन्त्री, यदि नेपाली जनताले मलाई त्यो जिम्मा लाएन, हाम्रो पार्टी स्पष्ट छ, हाम्रो पार्टीको केन्द्रीय कमिटीले सर्वसम्मतिले